नमस्कार डिस्ट्रिक्ट डायरीका साथमा प्रिन्स सुरुमा अहिलेसम्मका समाचार हेडलाइन्स सरकारको वार्षिक नीति तथा कार्यक्रमबारे प्रधानमन्त्री ओलीद्वारा पूर्व प्र, प्रधानमन्त्रीहरूसँग परामर्श भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणका क्रममा गण्डक बाँधको विषय उठाउन सरकारलाई पीडितहरूको माग गण्डक सम्झौता कार्यान्वयन नभएको गुनासो इरानसँगको आणविक सम्झौता सम्बन्धमा अमेरिकी राष्ट्रपति ट्रम्पले आज औपचारिक निर्णय गर्दै र दमक गोल्ड कप फुटबलको पहिलो सेमिफाइनलमा नेपाल पुलिस र एपिएफ भिड्दै मुख्य समाचार हेडलाइन्स पछि डिस्ट्रिक्ट अन्तर सरकारी कार्यालयहरूको ढिला सुस्तु लिए राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजनाको मुआवजा वितरण प्रक्रिया निकै सुस्त भएको छ प्रभाव प्रभावित विस्थापितहरूले मुआवजा माग गर्दै निवेदन दिएका चार महिनापछि आयोजनाले बैङ्क खातामा मुआवजा रकम दाखिला गराएको थियो आयोजनाले डुबान प्रभावितको खातामा पठाएको एक महिना नागिसक्दा पनि मुवावा रकम वितरण बाहनामा विभिन्न वाहनामा बैङ्कहरूले भुक्तानी दिएका छैनन् धादिङ र गोर्खा समेतको सात सय दुईजना जगाधनीको पूर्जाको एक अर्ब सडचालिस करोड रुपियाँ मुवाजा बैङ्क खातामा पठाइसकिएको बुढीगण्डकी जलविद्युत आयोजनाका प्रमुख कृष्ण कार्कीले बताउनुभयो गोर्खातर्फ साबिकको फुजेल गाविसका जग्गाधनीको मुआब्जा राष्ट्रिय वाणिज्य बैङ्कको जग्गाधनीको खातामा दाखिला भइसकेको छ धादिङका तत्कालीन खरी मैदी र सलाङमा सलाङका एक सय छेपन्नजना जग्गा धनीलाई उन्चालिस करोड पै सैँतिस लाख तिस हजार दुई सय छ रुपैयाँ चौबिस पैसा रकम सदरुकाम सदरुकामस्थित एक राष्ट्र एकमात्र वाणिज्य बैङ्कमा पठाइएको छ निमित्त प्रजी धोलकराज ढकालका अनुसार थप एक सय त्रिचालिस जग्गा धनीको एकचालिस करोड बाहन्न लाख अठसट्ठी हजार छ सय पैँतिस रुपैयाँ पचास पैसा बैङ्क खातामा जाने तयारीमा छ डुबानमा पर्ने जगाधनीहरूसँग आयोजनाले चार महिना अघि मुआवजा लिनका लागि भन्दै निवेदन र आवश्यक कागजात सङ्कलन गरेर राखेको थियो आयोजनाले खातामा रहेको मुआवजा रकम समेत जगाधनीलाई वितरण गर्न सकेको थिएन साढे तेत्तिस किलो सुन तस्करी र सनमसाके हत्या प्रकरणमा जिल्ला अदालत मोरङले आज तिनजना प्रहरी उच्च अधिकृतसँग बयान लिन सुरु गरेको छ न्यायाधीश नारायण प्रसाद शर्माको रोहवरमा निलम्बित एसएसपी दिवेश लोहनी डिएसपी द्वय प्रजित केसी र सञ्जय कुमार राउतसँग बयान लिने क्रम सुरु भएको अदालतका श्रेष्ठदार नवराज दुलालले जानकारी दिनुभयो प्रहरी नियन्त्रणमा रहेका पूर्व डिआइजी गोविन्द निरौला निलम्बित प्रहरी एसपी विकास राज खनाल सही बालकृष्ण सन्जेल हवलदार अमरबहादुर थापा र जवान विष्णुबहादुर खड्का विमानस्थलका कर्मचारीहरूसहित सैतिस सत्ताइस आरोपीको बयान अदालतले लिइसकेको छ अदालतको बयानका क्रममा उच्च प्रहरी अधिकारी सहित विमानस्थलका कर्मचारीले भने अभियोग अस्वीकार गरेका छन् साढे तेत्तिस किलो सुन तस्करी र सनम साखीको हत्या प्रकरणमा प्रहरीले कुल जना विरुद्ध दायर मुद्दा दायर गरे पनि तस्करीका मुख्य नायिके गोरे भनिने चुडामणि उप्रेती बहालवाला एसएसपी श्यामबहादुर खत्री सहित तेत्तिस आरोपी भने अझै फरार रहेका छन् डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो अब बाँकी प्रसङ्ग पाँच नम्बर प्रदेशसभा बैठकमा आज स्थानीय तहका सदस्य तथा पदाधिकारीको सेवा सुविधा सम्बन्धी विधेयक संशोधनको प्रस्ताव प्रस्तुत हुँदैछ भुटोल स्थित प्रदेशको अस्थायी मुकाममा अहिले केही बेरमा बस्ने बैठकमा स्थानीय तहका सदस्य तथा पदाधिकारीको सेवा सुविधाबारे बनेको विधेयक संशोधनको प्रतिवेदन प्रस्तुत हुनेछ संशोधन प्रस्तावमा यसअघि सुविधा नराखिएको स्थानीय तहका वडा सदस्यहरूलाई समेत मासिक सात हजार सुविधा दिन प्रस्ताव गरिएको छ त्यसैगरी गाउँपालिकाका उपाध्यक्षको मासिक सुविधा पच्चिस हजारबाट बढाएर सत्ताइस हजार पुर्याउन र उपमहानगरपालिकाका वडा अध्यक्षको मासिक सुविधा तिसबाट घटाएर छब्बिस बनाउन प्रस्ताव गरिएको विधायन समिति सदस्य रमा आर्यालले बताउनु भयो सचिवालयका सचिव मानबहादुर विकेका अनुसार प्रदेश पाँच अन्तर्गतका गाउँसभा र नगरसभाको कानुन निर्माण प्रक्रियाका बारेमा बनेको विधेयकमाथि दफावार छलफल गरी सभामुखले निर्णयार्थ प्रस्तुत गर्नुहुनेछ आदि प्रदेशसभा सदस्य तथा पदाधिकारीहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी विधेयक सैद्धान्तिक छलफलका लागि लगिनेछ एक महिना अघि दर्ता भएको स्थानीय तहका पदाधिकारीको सेवा सुविधाबारे बनेको विधेयक संशोधनका लागि दर्ता हौस् त यहाँ प्रसङ्ग डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ प्रिन्स विदा हुन्छु नमस्कार